नमस्कार, स्टार न्यूज में स्वागत छ, म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। नक्कली प्रमाणपत्र प्रकरण में पक्राउ परेका सांसद शर्मा अदालत को आदेश ले थुनामुक्त, कांग्रेस सांसद ले गरे सरकार को चर्को आलोचना। एमालेको अवरोधका कारण शुक्रबार पनि दुवै संसदका बैठक स्थगित, सदनमा प्रतिपक्षदेखि सत्तापक्षसम्मकै विरोध। शिक्षा सम्बन्धी ऐन मन्त्री परिषदमै नक्कली भेटिएको प्रधानमन्त्री दाहालको खुलासा, सच्याएर नयाँ ल्याउन लागेको जानकारी। काठमाडौँमा 53 लाख बराबरको नक्कली नोट भेटियो, भक्तपुरको चागुमा छाप्ने गरेको तथ्य फेला, 9 जना पक्राउ। र जापानलाई हराउँदै स्वीडेन महिला विश्वकपको सेमिफाइनलमा जापानलाई पराजित गर्दै स्पेन पहिलो पटक अन्तिम चारमा। अब समाचार विस्तारमा। नक्कली प्रमाणपत्रको आरोपमा पक्राउ परेका नेपाली काङ्ग्रेसका सांसद सुनील शर्मा थुनामुक्त हुनुभएको छ। शुक्रबार म्याद लिन पुगेको सरकारी वकिललाई काठमाडौँ जिल्ला अदालतले थुनामा राख्न नपर्ने आदेश गरेसँगै उहाँ थुनामुक्त हुनुभएको हो। नक्कली प्रमाणपत्र प्रकरणमा सिआइबीले सांसद शर्मालाई बिहिबार पक्राउ गरेको थियो। यो प्रकरणमा पक्राउ परेका शर्मा बाहेक अन्य 5 जना चिकित्सकलाई भने 5 र 7 दिनको म्याद दिइएको छ। सिआइबीको निर्देशक किरण बज्राचार्यले विगतदेखि नक्कली प्रमाणपत्र बाहक चिकित्सकहरूमाथि भइरहेको अपरेसनकै निरन्तरतामा विभिन्न व्यक्ति पक्राउ परेको जानकारी दिनुभयो। ब्युरोले 15 जना चिकित्सकलाई निगरानीमा राखेको थियो। तीमध्ये पक्राउ परेकामा शर्मालाई अदालतले थुना बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएको हो। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसले पार्टीका सांसद सुनील शर्मालाई पक्राउ गरेकोमा आपत्ति जनाएको छ। संसदीय दलको बैठकमा काङ्ग्रेसका नेताहरूले प्रतिशोध साध्न शर्मालाई पक्राउ गरेको आरोप लगाएका हुन्। एक रिपोर्ट। बैठकमा सांसदहरूले सो घटनालाई आपत्तिजनक, अप्रत्याशित र गम्भीरतापूर्वक लिएको पार्टी संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। काङ्ग्रेसले सो घटनाबारे पार्टीको आधिकारिक धारणा तय गर्न साउन 28 गते आइतबार 12:30 बजे पुनः संसदीय दलको बैठक बोलाएको छ। त्यसै गरी बैठकले बाढी पहिरो र डुबान पीडित तथा लम्पी स्किन महामारीको मारमा परेका किसानहरूलाई उचित क्षतिपूर्ति र राहतको आवश्यक व्यवस्था मिलाउन पनि सरकारसँग माग गरेको छ। त्यसै गरी काङ्ग्रेस संसदीय दलले डेङ्गु महामारी नियन्त्रण र आँखामा इन्फेक्सन हुने रोग नियन्त्रणका लागि प्रभावकारी भूमिका निर्वाह गर्न पनि सरकारलाई सचेत गराएको छ। मैले भनिहालेँ नि त, यसका बारेमा हामी गम्भीरतापूर्वक लिएका छौँ विषयलाई, र जुन गम्भीरतापूर्वक काङ्ग्रेसले लिएको छ त्यही गम्भीरतापूर्वक हामी यसमा अध्ययन गर्छौँ र पर्सि हामी यसका बारेमा निर्णय गर्छौँ। सरकारमा त काङ्ग्रेस पनि छ नि, काङ्ग्रेसलाई पनि थाहा भयो नि यो कुरा सुनील शर्मा पक्राउ पर्छ। मैले भनिहालेँ, आज विषयवस्तु गम्भीरतापूर्वक बैठकमा अभिव्यक्त भएको छ, बैठकमा आएको छ। यसलाई नेपाली काङ्ग्रेसको संसदीय दलले गम्भीरतापूर्वक लिएको छ। बैठक निरन्तर छ, आज बैठक स्थगित मात्रै भएको छ, हामी पछि बस्छौँ। यो र यस सँगसँगै अरू पनि महत्त्वपूर्ण निर्णय हामी गर्छौँ। आज कतिजनाले विचार राख्नु? आज 19 जना मान्यजीहरूले विचार राख्नु, सबैले आपत्ति जनाउनु भयो। मैले भनिहालेँ, गम्भीरतापूर्वक विषय उठेको छ, यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। धन्यवाद। त्यसै गरी सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले सुन तस्करी प्रकरणको छानबिन संसदीय समितिबाट गर्न सकिने धारणा राखेका छन्। उनले प्रतिपक्ष दलले उच्च स्तरीय छानबिन समितिको माग गरेको र सत्तापक्ष सरकारी संयन्त्रबाट गर्न
छानबिन गर्ने पक्षमा रहेको भन्दै मध्यम बिन्दुको रूपमा संसदीय समितिबाट छानबिन गर्न सकिने बताए। संसदको अवरोध खुलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहल कदमी लिनुपर्ने बताए। नेपाली कङ्ग्रेसले नै इनिसिएट गरेर विपक्षी दलसँग संवाद गरौँ, त्यो छानबिन गर्नुपर्छ। सुन प्रकरणको विषयलाई कुनै पनि हालतमा छानबिन गरिनुपर्छ। त्यहाँ जोसुकै दोषी भए पनि त्यसलाई कारवाही गरिनुपर्छ। अबदेखि सुन तस्करी हुने विमानस्थल त्रिभुवन विमानस्थल हो भनेर संसारले चिन्ने स्थिति हुनु हुँदैन। नेपालीको बदनामी संसारका बिचमा हुने स्थिति अन्त्य गरिनुपर्छ। नेपालीमाथि दाग लाग्ने जुन खालको गतिविधि भएको छ त्यो अन्त्य हुनुपर्छ। छानबिन गर्ने हामी सबैको साझा कुरा हो, तर छानबिन कसरी गर्ने भन्ने बारेमा नमिलेको विषय हो। त्यो मिलाउनका निम्ति हामीले संवाद गर्नुपर्छ भनेर भनेका छौँ। त्यसै गरी नेपाली काङ्ग्रेसका सांसद श्याम घिमिरेले पार्टीका सांसद डाक्टर सुनिल शर्मालाई प्रतिशोधको भावनाले पक्राउ गरिएको बताएका छन्। उनले सुन तस्करी प्रकरणमा मन्त्रीहरूको राजीनामा मागेको प्रतिशोधमा डाक्टर शर्मालाई पक्राउ गरिएको र त्यसबारे उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा जवाफ दिनुपर्ने बताए। उनले संसद चलिरहेका बेलामा सांसदलाई पक्राउ गर्न नमिल्ने भन्दै अनुसन्धानका लागि बयान लिने र बाटो रोज्न सक्नेमा त्यसो नगरी गिरफ्तार गर्नुले प्रतिशोध साधेको स्पष्ट हुने बताए। यो एउटा सामान्य केसमा यसरी संसद चलिरहेको बेलामा एउटा सांसदलाई पक्राउ गर्नु यो एक प्रकारको गैर कानुनी काम पनि हो र गैर संसदीय अभ्यास पनि हो र उहाँले यसभन्दा अगाडि केही मन्त्रीको राजीनामा माग्नुभयो र त्यही उहाँको विचार अभिव्यक्तिलाई लिएर प्रतिशोधको रूपमा चाहिँ यो गरिएको हो भन्ने कुरा पनि उठेको छ। सांसद घिमिरेले सांसदलाई संसद चलेको बेलामा पक्राउ गर्नु गैर संसदीय अभ्यास भएको बताएका छन्। 7 स्टार 4K लागि अभिषेक सापकोटाको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण शुक्रबार पनि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। 100 किलो अवैध सुन प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग राख्दै एमाले नाराबाजी गरेपछि संसद अवरोध भएको हो। बैठक सुरु भए लगत्तै एमालेका सांसदहरूले नाराबाजी गर्दै रोस्टम घेराउ गरेका थिए। एमाले सांसदको निरन्तर नाराबाजीपछि साउन 29 गते दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरिएको छ। बैठक स्थगित भएसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एमाले सांसद रघुजी पन्तले प्रमुख प्रतिपक्षीको आवाज दबाउन सत्ता पक्षले नै संसदमा विरोध गरेको बताउनु भयो। उहाँले संसदमा प्रमुख प्रतिपक्षका सांसदहरू बोल्दै गर्दा सत्ता पक्षका सांसदहरूले उभिएर विरोध जनाएको यो पहिलो पटक देखेको बताउनु भयो। प्रतिपक्ष मुख्य प्रतिपक्षी दलको सांसद माननीय श्री ज्वाला शाहलाई सभामुखले बोल्न समय दिनासाथ सत्तापक्षका सबै सांसदहरू उठेर उहाँलाई बोलेको कुरा नसुन्ने गरी हल्ला गरेर हो हल्ला गरेर चाहिँ बोल्नै नदिने एउटा अवस्था जुन ढङ्गले उत्पन्न भयो यो संसदीय मर्यादा संसदीय गरिमा अनुरूप भएन। आज संसद चल्नै नदिने कुरामा योभन्दा अगाडि पनि र आज पनि मैले सत्तापक्ष अगाडि सरेको देखियो। यस्तो संसदको कुनै पनि योभन्दा अगाडिको संसदहरूमा मैले यो दृश्य देखेको थिइनँ। यो अत्यन्त दुःखलाग्दो र खेदजनक कुरा हो। सांसद पन्तले सिआइबी र राजस्व अनुसन्धानको असर नपर्ने गरी सुन तस्करी प्रकरणको अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउन सरकारलाई कसले रोकेको भन्दै प्रश्न समेत गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध कायम राखेसँगै सत्ता पक्षले पनि विरोध गरेपछि बैठक अवरुद्ध भएको हो। बैठकको प्रारम्भमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संसदलाई दलीय आधारमा समस्यामै विषयमा बोल्नका लागि समय दिनुभएको थियो। सो क्रममा सांसदहरूले आआफ्नो धारणा राखेका थिए। एक रिपोर्ट। प्रतिपक्षसँग सत्ता पक्षका सांसदहरू उभिएपछि शुक्रबारको राष्ट्रिय सभाको बैठक अवरुद्ध भएको छ। बैठकमा सुरुमा दलीय आधारमा सांसदहरूले समसामयिक विषयमा धारणा राखे भने सुन प्रकरणको विषयमा प्रमुख प्रतिपक्ष सांसदहरूले अवरोध सिर्जना गरेपछि सत्ता पक्षका सांसदहरूले समेत त्यसको विरोधमा अवरोध सिर्जना गरेसँगै बैठक स्थगित भएको हो।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बैठकलाई कार्यसूचीमा अगाडि बढाउन खोजे पनि एमालेका सांसदहरूले उठेर अवरोध गरे। यद्यपि शुरूमा भने सांसदहरूले आफ्ना धारणा राखेका थिए। धारणा राख्दै माओवादी केन्द्रकी सांसद गंगा कुमारी बेलवासेले संसद अवरोध हुँदा जनताको आवाज बन्द भएको बताएकी थिइन्। संसद अवरुद्ध हुँदा जनताप्रति उत्तरदायी हुन नसकेको भन्दै उनले सांसदहरूको आवाजलाई बन्द गर्न प्रतिपक्ष दलले भूमिका खेलेको आरोप समेत लगाइन्। र बजेट अधिवेशन सकिसकेपछि बर्खा सुरु भएको कारणले विभिन्न समस्याहरू, स्वास्थ्यका समस्याहरू, बाढी पहिराका समस्याहरू देखा परिरहने यो निरन्तरता नै हो। यस्ता विषयहरूमा जनताका आवाजहरू बुलन्द गर्ने यो संसद, यो लामो समयदेखि अवरुद्ध छ। जनताका आवाजहरूलाई बोल्नुपर्ने, कानुन बनाउनु पर्ने र संसदका आफ्ना नियमित कामहरूलाई अगाडि बढाउनु पर्ने संसद अवरुद्ध हुँदाखेरि हामी जनताप्रति उत्तरदायी हुन सकेका छैनौँ, सरकारप्रति उत्तरदायी हुन सकेका छैनौँ। सरकारले गरिरहेका राम्रा कामलाई समर्थन गर्न र ध्यान नपुर्याएका ठाउँमा ध्यान दिनका लागि हामीले सम्बोधन गर्नुपर्ने, हाम्रा आवाज बन्द भएका छन्। त्यस्तै राष्ट्रिय सभाकी अर्की सांसद डाक्टर विमला राई पौडेलले सरकारले बहुमतको आडमा सुन तस्करीमा संलग्न व्यक्तिहरूमाथि छानबिन गर्न नदिएको आरोप लगाउँदै त्यस्तो प्रयास गर्नु लोकतन्त्रको लागि नै घातक भएको टिप्पणी गरिन्। गृहमन्त्रीमाथि नै सो प्रकरणमा शंका भएकाले एमाले त्यसका लागि छानबिन गर्न उच्च स्तरीय समितिको माग गर्नु परेको उनको भनाइ थियो। हामीले सिआइबीले अहिले चाहिँ यो सुन तस्करीको अनुसन्धान गर्दैछ भन्ने कुरा पनि साँचो हो र त्यसपछि यसलाई पर्खिँदा हुन्छ भनेर एक किसिमको मत पनि आइरहेको हामीले सुन्छौँ। तर कुरा के हो भनेदेखि सिआइबी जुन मन्त्रालयको अन्डरमा बसेर काम गरिरहेको छ अनि नेपाल प्रहरी अथवा हिजो राजस्व जुन मन्त्रालयको अन्डरमा बसेर काम गरिरहेको छ, जब शङ्का त्यो मन्त्रालयको नेतृत्वमै पुग्छ भनेदेखि सिआइबीले अथवा नेपाल प्रहरीले अथवा राजस्व अनुसन्धान विभागले त्यो मन्त्रालयको नेतृत्वलाई पनि शङ्काको घेरामा राखेर अनुसन्धान गर्लान् त भन्ने प्रश्न हो। यता सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले संसद अवरोध पार्ने कामलाई निरन्तर दिन थालेपछि प्रमुख प्रतिपक्ष एमाले एक्लिँदै गएको बताएका छन्। बिना कारण संसद बैठक अवरोध गर्ने कामलाई निरन्तरता दिएपछि प्रतिपक्ष राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले समेत एमालेको साथ छोडेको उनको भनाइ थियो। सांसद देवले डेमोक्रेसीको प्राणवायु सांसद भए पनि एमाले त्यसलाई चलन नदिएर गम्भीर समस्या खडा गरेको आरोप समेत लगाए। संसद भनेको लोकतन्त्रको प्राणवायु हो र इफ पार्लियामेन्ट इज डिसफङ्सनल डेमोक्रेसी इज डिसफङ्सनल। यदि पार्लियामेन्ट अवरुद्ध हुन्छ, पार्लियामेन्ट विघटन हुन्छ, पार्लियामेन्ट निष्क्रिय हुन्छ, काम नगर्ने स्थितिमा जान्छ भने डेमोक्रेसी समाप्त हुने दिशामा अगाडि बढ्छ। यो दुनियाँभरिका पोलिटिकल साइन्टिस्टहरूले स्वीकार गरेको मान्यता हो, मूल्य हो, डेमोक्रेटिक मूल्य हो, डेमोक्रेटिक भ्याल्युज हो। अत्यन्त दुःखद कुरा र गम्भीर कुरा, चिन्ताको विषय। आज लामो समयदेखि नेपालको संसद अवरुद्ध छ, के को लागि अवरुद्ध छ? बैठकमा अध्यक्षले विरोध जनाउनुको कारणबारे बोल्नका लागि एमाले सांसद भैरव सुन्दर श्रेष्ठलाई समय दिए लगत्तै सत्तापक्षका सांसदहरू पनि उभिएर बैठक अवरोध गरेका थिए। दुवै पक्षका सांसदहरू उभिएर विरोध जनाएपछि राष्ट्रिय सभा बैठक आगामी साउन 31 गते बुधबार सोमबारका लागि स्थगित गरिएको छ। 7 स्टार 4Kका लागि एजेन्सीहरूको सहयोगमा सुस्मिता कार्कीको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले कोही पनि नेपाली पैसा अभावका कारण उपचारको अभाव भएर मर्न नपर्ने बताउनु भएको छ। शुक्रबार मन्त्रालय सम्हालेको 100 दिन पुरा भएको अवसरमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले प्रत्येक नागरिकको उपचारको जिम्मा सरकारको भएको बताउनु भएको हो। उहाँले राज्यले घोषणा गरेको वा संविधानमा व्यवस्था गरेको जनताको आधारभूत स्वास्थ्य सेवालाई जसरी पनि व्यवस्थापन गर्ने बताउनु भयो। उहाँले द्वन्द्वकालका घटनाहरूमा घाइते भएकाहरूको उपचारको जिम्मा पनि स्वास्थ्य मन्त्रालयलाई दिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। अब नेपालमा सामान्य प्रधानमन्त्री हजुरकै पालामा अब
एकजना मान्छे पनि पैसा नभएको कारणले हस्पिटलको बरन्दाबाट आत्महत्या गर्न थाल्नु पर्दैन, बाटामा मर्नु पर्दैन, घरमा पुगेर मर्नु पर्दैन, उपचार गर्नु पर्दैन। हामी जसरी भए पनि गर्छौँ र अहिले गरिरहेको छौँ। स्वास्थ्य मन्त्रालय भन्दा पनि एउटा ठुलो अस्पताल जस्तो भइरहेछ। मन्त्री बस्नेतले अस्पताल, फार्मेसी र मेडिकल कलेजलाई निरन्तर अनुगमन गरिरहेको भन्दै सबै ठाउँमा सुधार आइरहेको उल्लेख गर्नुभयो। अस्पतालहरूले 10% निशुल्क उपचार गराउने प्रबन्धलाई पनि लागू गर्न सफल भएको उहाँको भनाइ छ। र अस्पतालहरू स्थापना गर्दा 10% निशुल्क उपचार गर्ने जुन प्रावधान थियो आजसम्म भएको थिएन सुधार्ने प्रावधान। हजुरकै नेतृत्वमा हामी अहिले सक्रिय भयौँ र अहिले 10% लागू गराएरै छाडेका छौँ र हजारौँ हजारले उपचार पाउने व्यवस्था भएको छ। मन्त्री बस्नेतले स्वास्थ्यकर्मी दुर्गम ठाउँमा पनि सेवा दिन जान थालेको उल्लेख गर्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले प्रष्ट नीति नबनेका कारण कृषि क्षेत्रमा समस्या देखिएको बताउनु भएको छ। शुक्रबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री भुसालले तराई मधेसमा केही समय अघि सुक्खा र हाल बाढीले पुर्याएको क्षतिको सम्बन्धमा कृषकलाई कस्तो खालको सहयोग गर्ने भन्ने विषयमा नीतिगत छलफल भइरहेको भने बताउनुभयो। उहाँले कृषि क्षेत्रको विकासमा सिँचाइको समस्या देखिएको भन्दै यसमा सुधारका लागि सिँचाइ र कृषि मन्त्रालयबीच सहकार्य गरेर अघि बढ्ने समेत बताउनुभयो। अहिले हामी कहाँ यहाँ चाहिँ पानी परेर गाडी आएर दुःख दियो भन्ने छ। अस्ति खडेरी परेको बेलामा हामी फेरि सिँचाइको व्यवस्था गर्न सकेको होइन। हाम्रा नदीहरूबाट बगेर जाने पानीलाई व्यवस्थापन गरेर हामी सिँचाइ गर्न सकेको होइन। त्यो समस्या दुईको कुरा त सम्पूर्ण खेती सिँचाइको व्यवस्था सुरु भएको छ। फरक प्रसङ्गमा भुसालले ललिता निवास प्रकरणमा आफ्नो पार्टीका अध्यक्ष र गौर हत्याकाण्डमा पीडितहरूसँग प्रधानमन्त्रीले गरेको सहमतिपछि गठबन्धनमा कुनै समस्या नआउने बताउनुभयो। यसमा गठबन्धनले छलफल गरेर निकास निकाल्ने समेत उहाँको भनाइ छ। कति चाहिँ पूर्वाग्रह युक्त पनि छन् भन्ने ढङ्गले पनि अहिले विश्लेषण भइरहेको छ। त्यसमा हाम्रो गठबन्धन अलि गम्भीरतापूर्वक छलफल गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। मन्त्री भुसालले आफ्नो पार्टीमा जीवन्त रूपमा छलफल र बहस हुने भन्दै कुनै पनि प्रकारको समस्या नआएको समेत बताउनुभयो। सत्ता साझेदार दल जनता समाजवादी पार्टी जसपा नेपालले सरकार र गौर हत्याकाण्डका पीडित पक्षबीच गरिएको सम्झौताप्रति आपत्ति जनाएको छ। जसपाले शुक्रबार पत्रकार सम्मेलन गरी आफ्नो पार्टी र निर्दोष नागरिकहरूलाई फसाउने गरी सो सम्झौता गरिएको भन्दै आपत्ति जनाएको हो। आफ्नो पार्टी र 130 जनाभन्दा बढी नागरिकलाई फसाउने गरी गरिएको सो सम्झौताप्रति खेद व्यक्त गरिएको पार्टीका प्रवक्ता मनिष कुमार सुमनले बताउनुभयो। उहाँले सो सम्झौताको विषयमा सरकारले पुनर्विचार नगरी सरकारबाट बाहिरिन सक्ने चेतावनी समेत दिनुभयो। प्रवक्ता सुमनले राष्ट्रिय मानव अधिकार आयोग लगायतका सरकार आफैले गठन गरेका विभिन्न आयोगले पनि हत्याकाण्डमा आफ्नो पार्टीको संलग्नता नरहेको पुष्टि गरेको बताउनुभयो। सरकारले आफ्नो पार्टीप्रति प्रतिशोध राखेर गौर हत्याकाण्डका पीडितहरूसँग साउन 23 गते सम्झौता गरेको बताउनुभयो। हामी खेद प्रकट गरेका छौँ। जहाँसम्म प्रहरीले गरेको अनुसन्धानको तपाईँले आधार भन्नुभयो, प्रहरीले गरेको भन्दा पनि उच्चस्तरीय प्रकारको अनुसन्धानहरू भएको छ। त्यो भनेको ONSCHR गरिसकेको, राष्ट्रिय मानव अधिकार आयोगले गरिसकेको प्रतिवेदन, खिलराज रेग्मी नेतृत्वको, तपाईँलाई हरिप्रसाद घिमिरे नेतृत्वजीको, यी सबै समितिहरूको प्रतिवेदनहरूलाई गोप्य राखेर सरकारले बदनियतपूर्ण व्यवहार गर्दैछ भने हाम्रो ठम्याइ छ। हत्याकाण्डको निष्पक्ष छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न पनि सरकारलाई दबाब दिएको छ। जसपाले सो हत्याकाण्डमा तत्कालीन माओवादी केन्द्र र त्यसका नेता प्रभु शाह मुख्य दोषी रहेको आरोप लगाउँदै आएको छ। अब केही बेर विश्राम।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। एक क्विन्टल सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोप लागेका व्यापारी रोहन अडुकिया पक्राउ परेका छन्। अडुकिया त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेको प्रहरीले जनाएको छ। भारतबाट फर्किने क्रममा उनलाई शुक्रबार दिउँसो विमानस्थलबाट पक्राउ गरिएको हो। पक्राउपछि उनलाई राजस्व अनुसन्धान विभागमा बुझाइएको प्रहरीले जनाएको छ। भारतीय नागरिक रोहन अडुकिया 16 महिनामा 41 पटक नेपाल आवत जावत गरेको देखिएको छ। सन् 2022 एक वर्षमै रोहन 28 पटक त्रिभुवन विमानस्थलमा आवागमन र प्रस्थान गरेको अध्यागमनको विवरणमा उल्लेख छ। सन् 2023 भने 13 पटक आउजाउ गरेका थिए। रोहन नेपालमा टेस्ला ब्रान्डका विद्युतीय कार बिक्री गर्ने व्यापारी राकेश अडकुरियाका छोरा हुन्। अड्कुया बाउ छोरा काठमाडौँबाट भारत दुबई र हङकङमा बाक्लो आवत जावत भएको देखिएको भन्दै अध्यागमन विभागले शङ्कास्पद सूचीमा राखेको थियो। प्रस्तावित शिक्षा विधेयक विरुद्ध निजी विद्यालयहरूले घोषणा गरेको आन्दोलनको कार्यक्रम फिर्ता लिएका छन्। सरकारको तर्फबाट आन्दोलनरत पक्षका माग सम्बोधन गर्ने प्रतिबद्धता आएको भन्दै शुक्रबार उनीहरूले आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएका हुन्। सरकारबाट आफूहरूको माग सम्बोधन गर्ने प्रतिबद्धता आएसँगै आन्दोलनका कार्यक्रम स्थगित गरेको प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले जानकारी दिनुभयो। उहाँले सरकारले सरकारवाला पक्षलाई समेटेर प्रस्तावित शिक्षा ऐन अघि बढाउने प्रतिबद्धता जनाएको भन्दै सर्वस्वीकार्य शिक्षा ऐन आउने आशा पलाएको बताउनुभयो। पुर्याइसकेका थियौँ र आम नागरिक समक्ष पनि हामीले सञ्चारका माध्यमबाट हाम्रा विषयहरू पुर्याइसकेको सन्दर्भ थियो र यिनै सबै विषयको सेरोफेरोमा रहेर हामीले कुराकानी गऱ्यौँ र कुराकानीका क्रममा साध्य सकारात्मकता प्रदान भयो, प्रतिबद्धता आयो। नेपाल सरकारले यी कुराहरूलाई गम्भीरतापूर्वक लिएर यो शिक्षा ऐन चाहिँ संशोधन हुँदै गर्दाखेरि सरकारवालाका विषयहरूलाई समेटेर लाने प्रतिबद्धता भएको हुनाले हामीले आइतबारदेखि बन्द गर्ने भनेर जुन पूर्व घोषित कार्यक्रम थियो, विद्यालय बन्द लगायत अन्य हाम्रा कार्यक्रमहरू थिए, हाललाई ती सबै कार्यक्रमहरू स्थगन गरिएको छ। पनि यनअनुसार सञ्चालित विद्यालयलाई 5 वर्षभित्र गुठीमा रूपान्तरण र दायित्व फरकको विषयलाई समावेश गरी विधेयक ल्याउन लागेको भन्दै निजी विद्यालयका सञ्चालकहरू आन्दोलित थिए। शिक्षण पेसाप्रति आकर्षण र सम्मानमाथि ठेस पुग्ने गरी सङ्घीय शिक्षा ऐन 2080 ल्याउन लागि भन्दै नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। नेपाल शिक्षक महासङ्घले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी साउन 28 गतेदेखि लागू हुने गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। स्थायी, अस्थायी, करार, राहत, साबिक उच्च माध्यमिक विद्यालय, बालकक्षा, विशेष कक्षा, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार लगायत सबै खाले शिक्षक र विद्यालय कर्मचारीहरूका माग प्रस्तावित यसले सम्बोधन नगरेको भन्दै आन्दोलन गर्न बाध्य भएको उनीहरूले बताएका छन्। महासङ्घका महासचिव लक्ष्मी किशोरी सुवेदीले सरकारका प्रतिनिधिहरूले आफूसँग छलफल नै नगरी मस्यौदा ल्याएको भन्दै आन्दोलन गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले अहिले सार्वजनिक भएको विद्यालय शिक्षा ऐन 2080 प्रबन्ध गरेका केही दफाहरू संविधान पद्धत ट्रेड युनियनका अधिकार, पेसागत सुरक्षा र स्वाभिमान विरुद्धमा रहेको बताउनुभयो। समेट्न सकेको छैन, त्यसै गरी थाई, अस्थायी, करार, राहत, साबिक, उच्च मावि, बालकक्षा, विशेष शिक्षा, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार लगायत सबै खाले शिक्षक र विद्यालय कर्मचारीका माग मुद्दाको यथोचित सम्बोधन यसले गर्न सकेको छैन। महासङ्घले शिक्षक मैत्री शिक्षा एनआई आन्दोलनलाई जारी राख्ने चेतावनी समेत दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले करिब 53 लाख नक्कली रुपियाँ बरामद गरेको छ। प्रहरीले काठमाडौँको नागडुङ्गा, नयाँबस पार्क र भक्तपुरबाट 52,75,000 नक्कली नोट बरामद गरेको हो। नक्कली नोट बनाउने र ओसार पसार गर्ने कार्यमा संलग्न 9 जना समेत पक्राउ परेका छन्। एक रिपोर्ट। लुम्बिनीबाट बिहिबार काठमाडौँ आउँदै गरेको LU-1P5 नम्बरको हरियो नम्बर प्लेट भएको पर्यटक बसलाई प्रहरीले नागढुङ्गामा चेक जाँच गर्दा 35,73,000 रुपियाँ बरामद गरेको हो। जाँचका क्रममा बसको डिक्कीमा राखेको कार्टुनमा
1000 दरका 3573 थान नक्कली नोट फेला परेको हो। सोधपुछका क्रममा बसका चालक तथा सहचालकले प्रहरीलाई कार्टुन लुम्बिनी बस पार्कबाट पठाएको अचार भएको बताएका थिए। यो परिमाणमा रकम बरामद भएपछि थप खोज तलास गर्दा गोङ्गबु बस पार्क र भक्तपुरको चाँगु नारायण नगरपालिका 4 चाँगु बुढाथोकी गाउँबाट थप 17,02,000 रुपियाँ बरामद भएको परिसरका कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले बताए। 52,75,000 रकम र त्यो सँगसँगै अन्य दसीका सामानहरू पनि फेला परेकोले दसीका सामानहरूसहित मानिसहरूलाई हिजो पक्राउ गर्न सफल भएको। पक्राउ गरेको व्यक्ति एक नम्बरको पक्राउ गरेको व्यक्ति हेर्दा यिनी सिन्धुपाल्चोक बलेफी गाउँपालिका वडा नम्बर 7 बताउने वर्ष 40 अर्जुन सुवेदी। अर्जुन सुवेदी यसको नाइके जस्तो देखिन्छन्। चाँगु बुढाथोकी गाउँस्थित 40 अर्जुन सुवेदीको डेरामा छापा मार्दा थप नोट बरामद भएको हो। प्रहरीका अनुसार सुवेदीको डेरामा यो गिरोहले नक्कली नोट छाप्ने काम गर्दै आएको थियो। प्रहरीले उनको कोठाबाट कलर प्रिन्टर 1 थान, कम्प्युटर 1 थान, मोबाइल 12 थान र 4 स्कुटर समेत बरामद गरेको छ। प्रहरीको टोलीले नक्कली नोटसहित 9 पक्राउ गरेको छ। त्यसै गरी यो नक्कली नोट उत्पादनमा प्रयोग गरिने मोनिटर, सिपियु, किबोर्ड, माउस, एउटा कम्प्युटर सेट भनौँ यसलाई, कम्प्युटर सेट पनि बरामद छ। पेपर कटर मसिन पनि बरामद छ। कलर प्रिन्टर थान 1, प्रिन्टर पेपरहरू, पेपर रिम, खुला पेपर पेज, प्रिन्टर इङ्क बोटलहरू, विभिन्न किसिमका कलर प्रिन्टर, यो ग्रे, ब्ल्याक, म्यागेन्टा, येलो, पिङ्क, सिन्थेटिक गम लगायतका चिजहरू छन्। उनीहरू नक्कली नोट कारोबारमा संलग्न भएको आशंकामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका सुशील कार्की, शिव भण्डारी, मिलन भण्डारी, कृष्ण भण्डारी, झापाका युवराज राई, अछामका अर्जुन बुढा, गुल्मीका सागर आचार्य र नवलपरासीकी पार्वती नेपाली रहेका छन्। 7 स्टार 4K लागि अभिषेक सापकोटाको रिपोर्ट। अन्तत काठमाडौँ महानगरपालिकाले कपनको खहरे खोलामा डोजर चलाएको छ। बिहिबार काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठ नगरपालिका बीच खोलाको विषयमा विवाद भएको थियो। शुक्रबार दुवै पालिकाका प्रतिनिधिहरू बीच खहरे खोला खोल्न सहमति भएसँगै महानगरले खोला खोल्न डोजर चलाएको हो। तर खहरे खोला खोल्ने विषयमा भने दुई पालिकाका स्थानीय बीच मतभेद देखिएको छ। काठमाडौँ महानगर 7 र बुढालीकण्ठ नगरपालिका 10 सिमानामा पर्ने खहरे खोला खोल्ने विषयमा दुई पालिकाका स्थानीय बीच फरक मत देखिएपछि विवाद भएको थियो। कामपाका स्थानीयहरूले खोला खोल्नुपर्ने बताइरहँदा बुढालीकण्ठ महानगरपालिकाका स्थानीयले भने खोला छेउमा बसोबास गर्ने स्थानीयहरूलाई समस्या पर्ने भन्दै खोला खोल्न नदिने पक्षमा देखिएका थिए। महानगर स्थानीय सीताराम गुरुङ यो खोला भत्काउनु पर्ने धारणा राख्छन्। खोला खोल्ने विषयमा विरोध गर्नेहरू आफ्नो निजी स्वार्थको लागि विरोध गरेको उनको भनाइ छ। केही मान्छेहरू, मुठीभर मान्छेहरू जसले चाहिँ आफ्नो एउटा निजी स्व आर्जनको लागि र यो मापदण्डमा घर टहरा बनाएर भाडा खाइरहेको मान्छेहरूले मात्रै यसको विरोध गरेको हो, आम मान्छेले विरोध गरेको छैन। यहाँ 80-90% मान्छे चाहिँ यो बकुन्चा खोला खोलेर प्राकृतिक भावमा आउन दिनुपर्छ भन्ने कुरा सबैजनाको राय र समर्थन छ। त्यस्तै बुढालीकण्ठका स्थानीय वीरबहादुर पाण्डेले खोलाको विषयमा जनताको विवादको कुरा नरहेको बताए। खोला खोल्ने र खोलालाई खोलाकै स्वरूपमा बग्न दिने बुढालीकण्ठ वडा नम्बर 10 बासिन्दाहरूको मान्यता रहेको भए पनि आफूहरूको व्यवस्थापन राज्यले गर्नुपर्ने बताए। यो विवाद भनेपछि यो जनताको विवाद कुरो रहेन, यो विमति कुरा त्यो छैन, यो खोला खोलाको ठाउँमा जानुपर्छ भन्ने हाम्रो सबैको मान्यता पनि हो। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय सरकारी जग्गा अतिक्रमण गरी बनाएका संरचनाहरूमा डोजर चलाउँदै आएको छ, जसले गर्दा काठमाडौँ महानगर व्यवस्थित देखिँदै गएको छ। 7 स्टार 4K लागि क्यामेरामा आर्यन खड्काका साथमा सुरजन बोहराको रिपोर्ट।
अब पालो आर्थिक समाचारको। नेपाल सरकारले विकास ऋण मार्फत 10 अर्ब आन्तरिक ऋण उठाउने भएको छ। सरकारले साउन 28 गते विकास ऋणपत्र बोल कबोल मार्फत 8 वर्षका लागि 10 अर्ब आन्तरिक ऋण परिचालन गर्ने भएको हो। विकास ऋणतर्फ 2088 ख नाम दिएको उक्त ऋणपत्रको बोल कबोल 28 साउनमा र निष्कासन 29 साउनमा हुनेछ। ऋणपत्रको ब्याजदर बोल कबोलबाट तय हुने नेपाल राष्ट्र ब्याङ्क मौद्रिक व्यवस्थापन विभागले जनाएको छ। बोलवालाकले कबोल गरेको ब्याजदरलाई सानोदेखि ठुलो क्रममा मिलाएर राखी बाँडफाँड गरिने रकमसम्ममा कायम भएको कट अफ ब्याजलाई एकल ब्याजदर कायम गरी हुने राष्ट्र ब्याङ्कले जनाएको छ। उक्त ब्याजदर र त्यसभन्दा तलका सबै बोल कबलहरूलाई सोही एकल ब्याजदरमा ऋणपत्र उपलब्ध हुनेछ। ऋणपत्रमा ब्याङ्क तथा वित्तीय संस्था, गैर ब्याङ्क वित्तीय संस्था, बिमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले बोल कबोल पेस गर्न सक्नेछन्। ऋणपत्र धितो राखी कर्जा लिन र दिन पाइनेछ। ऋणपत्रको ब्याजदर अर्धवार्षिक रूपमा भुक्तानी हुनेछ भने आर्जित ब्याजमा ब्याज कर लाग्नेछ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तरी चीनको हेबे प्रान्तमा आएको भीषण वर्षाका कारण बिहिबारसम्म 29 जनाको मृत्यु भएको छ। सो विपदमा परि 16 जना बेपत्ता भएका छन्। अविरल वर्षा र भीषण बारीले प्रदेशका 110 जिल्लामा 10 जिल्लाका विभिन्न सहरमा क्षति पुर्याएको स्थानीय अधिकारीहरूले बताएका छन्। विपद प्रभावित क्षेत्रमा यातायात, विद्युत, सञ्चार, खानेपानी लगायतका पूर्वाधारमा क्षति पुगेको छ। यो सँगै प्रान्तले 95.81 बिलियन युएनको आर्थिक क्षति बेहोरेको बताइएको छ। बिहिबारसम्म बाढीबाट करिब 30,89,000 मानिस प्रभावित भएका छन् भने कुल 3,19,700 हेक्टर बाली प्रभावित भएको छ। प्रकोपबाट 40,900 घरहरू भत्किएको बताइएको छ। अमेरिकाको हवाई टापुमा आगलागी हुँदा 53 जनाले ज्यान गुमाएका छन्। प्रशान्त महासागरको हवाई टापुको जङ्गलमा लागेको डडेलो तीव्र गतिको आँधीका कारण मायु टापुको लहैना सहरमा फैलिँदा 53 जनाको मृत्यु हुनका साथै हजारौँ मानिस विस्थापित भएका हुन्। एक रिपोर्ट। अमेरिकाको हवाईमा डडेलोको घटना नौलो होइन। मंगलबार प्रशान्त महासागर नजिकै आदिबाट उत्पन्न तीव्र हावाहुरीका कारण फैलिएको डडेलोको कारण 53 जनाको मृत्यु भएको छ। थुप्रै घाइते भएका छन् भने हजारौं परिवार विस्थापित भएका छन्। यहाँका प्रहरी प्रमुखका अनुसार यकिन तथ्याङ्क नभए पनि करिब हजारौं मानिस अझै बेपत्ता छन्। डडेलो हवाई माउईमा अवस्थित लहैना, पेलुहु र अफ कन्ट्री सहित थुप्रै भेगरमा फैलिएको छ। आगोलागीबाट टापुका ऐतिहासिक सहरको ठूलो हिस्सा जलेर नष्ट भएको छ। डडेलोलाई डोडा तुफानबाट उत्पन्न भएको तेज हावाले तीव्र गतिमा फैलाउँदा सर्वसाधारणले भाग्ने मौका समेत नपाएपछि धेरै वर्षपछि यस्तो मानवीय क्षति भएको स्थानीय अधिकारीहरू बताउँछन्। लहैनामा लागेको आगोलागी यति भीषण भएको छ कि मानिसलाई बचाउन मुस्किल परेको छ। घातक डडेलो फैलनुको कारणबारे अझै पनि अनुसन्धान भइरहेको छ। यद्यपि आँधी र सुक्खा मौसमका कारण आगो तीव्र बनेको जनाइएको छ। माउई टापु सहित हवाईको ठूलो भूभागमा भएको खडेरीका कारण पनि डडेलो लागेको अनुसन्धानबाट देखिन्छ। घटनापछि हवाई राज्यमा आपतकाल घोषणा गरिएको छ। माउई काउन्टी सरकारले डडेलो नियन्त्रणको प्रयास गरिएको जानकारी दिएको छ। यद्यपि तीव्र हावा र सुक्खा अवस्थाले अग्नि नियन्त्रकलाई डडेलो नियन्त्रणमा लिन हामे परेको छ। यस्तै 11,000 भन्दा बढीको हवाई उद्धार गरिएको र हराएका मानिसहरूको खोजी र उद्धार कार्य
जारी रहेको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। सेभेन स्टार फोर्केका लागि एजेन्सीहरूको सहयोगमा सुस्मिता कार्कीको रिपोर्ट। अब खेल समाचार। फिफा महिला विश्वकपमा जापानलाई पराजित गर्दै स्वीडेन सेमिफाइनलमा प्रवेश गरेको छ। उपाधि दावेदार मानिएको जापान विरुद्ध स्वीडेन 2-1 गोल अन्तरले विजयी भएको हो। स्वीडेनका लागि ए लेन्टी र एफ एन्जलले समान 1-1 गोल गरे। जापानका लागि ह्यान्सिङले 1 गोल फर्काए। जापानका लागि खेलको 76 मिनटमा आर युकीले पेनाल्टीमा गोल गर्न चुकेपछि खेलमा फर्किने मौका गुमाएको थियो। अब फाइनल प्रवेशका लागि स्वीडेनले स्पेनको सामना गर्नेछ। नेदरल्यान्डलाई हराउँदै स्पेन सेमिफाइनलमा प्रवेश गरेको छ। यसअघि शुक्रबार बिहान भएको खेलमा स्पेन विजयी भएको थियो। शुक्रबार बिहान वेलिङटनमा सम्पन्न पहिलो क्वार्टर फाइनल खेलमा स्पेन 2-1 गोल अन्तरले विजयी भएको हो। निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा पुगेको थियो। सल्मा पारेलुले 111 मिनटमा गोल गरेपछि स्पेन विजयी भएको हो। अघिल्लो संस्करणको उपविजेता नेदरल्यान्ड भने अन्तिम 8 खर फर्किएको छ। यो सँगै हामी स्टार न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नक्कली प्रमाणपत्र प्रकरणमा पक्राउ परेका सांसद शर्मा अदालतको आदेशले थुनामुक्त। काङ्ग्रेस सांसदले गरे सरकारको चर्को आलोचना। एमालेको अवरोधका कारण शुक्रबार पनि दुवै संसदका बैठक स्थगित। सदनमा प्रतिपक्षदेखि सत्ता पक्षकै विरोध। शिक्षा सम्बन्धी एन मन्त्री परिषदमै नक्कली भेटिएको प्रधानमन्त्री दाहालको खुलासा। सच्याएर ल्याउन लागिएको जानकारी। काठमाडौँमा 53 लाख बराबरको नक्कली नोट भेटियो। भक्तपुरको चाँगुमा छाप्ने गरेको तथ्य फेला। 9 पक्राउ। र जापानलाई हराउँदै स्वीडेन महिला विश्वकपको सेमिफाइनलमा। जापानलाई पराजित गर्दै स्पेन पहिलो पटक अन्तिम 4। स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार फोके टेलिभिजन तपाईँ www.7starfoketv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।